अक्रूरजी महाराज कंस महाराजलाई सूचना दिनको लागि राजभवन तर्फ जानु भएको छ। भगवान कृष्ण हिँड्दै हिँड्दै अलि अगाडि बढ्नु भएको त्यसै बेलामा पछाडिबाट केही युवकहरू दुगुर्दै दुगुर्दै आएको जसै दृश्य देख्नुभयो भगवान कृष्णले। पछाडि आएर हेर्दा भगवान कृष्ण ती मित्रहरूलाई चिनेर आश्चर्यचकित नजरले हेर्नुभयो। यो मथुराको घटना है। भगवान कृष्णले नजिकै आएका आफ्ना मित्रहरूलाई सोध्नुभयो, अरे मधुमंगल, अरे सिधामा, तिमी दुगुर्दै आयौ, मेरो पछ्याएर मलाई पछ्याएर आएका छौ, के भयो भन्दाखेरि मधुमंगलले भन्यो, कृष्ण त जस्तो निष्ठुरी मान्छे अरू कहि मैले संसारमा देखिन, हेर त एक्लै हामीलाई नबताइकन त्यतिकै आइस, हामीलाई सूचनासम्म पठाइस, कमसे कम बताएर त आउनु पर्थ्यो। कृष्ण तलाई त थाहा छ नि, त बिना हामी बाँच्नै सक्दैनौ, जसै हामीले चाल पायौँ कि कृष्ण मथुरा गएको छ, तेरो रथ चलेको त्यो डोबलाई पछ्याउँदै हामीहरू तेरो पछि पछि आएका छौँ, हेर्न हाम्रो कुन हालत भएको छ, दिनभरि दोहोर्दाखेरि थाकेका छौँ कृष्ण, अब हामीलाई फर्केर वृन्दावन जाऊ भनेर नभन्नु है कृष्ण, तसँग हामीले साह्रै प्रेम गर्ने गर्छौँ, त्यस कारण आफूसित हामीलाई पनि लिएर जानु है कृष्ण, तँलाई हामीले विच्छेद गर्ने छैनौँ कृष्ण, तैँले हामीलाई सँगै लिएर जानुपर्छ है भनेर जसै डाँको छोरी छोरी भएका छन् कृष्णका सखाहरू। भगवान कृष्णले आएर आफ्ना सखाहरूलाई आफ्नो दुवै बाहुलीमा लिनुभयो, अनि एक एकवटा मित्रलाई आफ्नो बाहुमा बाँधेर प्रेम गर्नुभयो, अनि भन्नुभयो, मित्रहरू तिमीहरूलाई छोडेर आउने कुनै मेरो मनसाय थिएन, मलाई आउनु पर्यो, त्यही भएर मैले सूचना दिन पाइनँ, केही भएन तिमीहरू आइसक्यौ नि, अब तिमीहरू मसँग यो यो मथुराको परिक्रमा गर्न हिँड भनेर भन्दा, हुन्छ कृष्ण जान, तिमीहरू हामी सबैजना सँगै गर, सबैजना हिँडेका छन्, टुकुर टुकुर हिँडेर जसै अगाडि बढे। भगवान कृष्णका मित्रहरूले आज भगवान कृष्णलाई टाढा अगाडि अगाडि जान दिएका छन्, यिनीहरू टाढै भएर हिँडेका छन्। यसो पछाडि हेरेर भगवान्ले फर्केर हेर्नुभएको, भगवान्ले सोध्नुभयो, ए मित्रहरू, तिमीहरू मबाट यति दूरी बनाएर किन हिँडेका छौ भनेर भन्दा, ती मित्रहरूले भने, कृष्ण यदि हामी सँगै हिँड्यौँ भने सबैले के सोच्ला, हेर यति राम्रा मान्छेको साथीहरू यस्ता बोली, हेर कपडा चिथर चिथर लिएका कपडा लगाएका छन्, कृष्ण हामीले त गाई चराउँदा लगाएका कपडा लगाएर आएका छौँ, हामी त गरिब बाबुआमाका छोरछोरी, म त राजाको छोरो कृष्ण, तेरा त कपडा पनि राम्रा छन्, तेरो इज्जत जाला, यो तेरो मामाको घर हो कृष्ण, त्यही भएर तेरो इज्जतको ख्याल गर्नु हाम्रो कर्तव्य हो कृष्ण, त्यसैले तेरो साथमा हामी गयौँ भने तेरो इज्जत जान सक्छ, तर हामी टाढा टाढा हिँड्यौँ भने त तेरो इज्जत जुका तुम बनिरहन्छ नि, त्यस कारणले गर्दा कृष्ण हामीलाई टाढै हिँड्न देऊ भनेर जसै भने, अनि
भगवान कृष्ण अगाडि बढिरहनु भएको छ उताबाट एउटा धोबी आएको देख्नुभयो त्यो धोबीलाई देख्दा बित्तिकै भगवान कृष्णले त्यसलाई नमस्ते गर्नुभयो तर त्यो धोबी कुनै सामान्य थिएन त्यो धोबी कंसको धोबी थियो त्यसकारणले गर्दा भगवान कृष्णले जसै भन्नुभयो मामाजी नमस्ते अब त्यसले कुनै सामान्य व्यक्तिको नमस्ते लिन्थ्यो राजाको धोबीले अरू सामान्य ग्वालाहरूको नमस्ते लिने कुरै भयो किनभने आसै पासै हुन्छन् नि नेताहरूका तिनीहरू नेताहरू भन्दा कति घमण्डी हुन्छन् तपाईँहरूले भोगिरहनु भएको होला हो त्यस्तै त्यो धोबी पनि आफूलाई कंस राजा भन्दा ठुलो मान्थ्यो अनि त्यसै भन्ने कुरै भयो भगवान कृष्णलाई जब गाली दिन थाले त्यति बेला भगवान कृष्णलाई आज एकदम रिस उठ्यो अनि गएर घुमाएर ए कञ्चटामा हाल्नु भएको त्यो धोबीको राम नाम सत्य भयो भगवान्ले एकै मुर्तिमा त्यसलाई त्यही मारिदिनु भयो अनि भगवान कृष्णले आफ्ना साथीहरूलाई सोध्नु भयो ए साथी हो यो यो यसले चाहिँ नि जुन पोको लिएर हिँडेको छ यो पोका के छ हेर त भन्दाखेरि पोक फटाफट खोल्दाखेरि त त्यो पोका कंसका एकदम राम्रा राम्रा कपडा त्यो कपडा देख्दा बित्तिकै भगवान कृष्णले भन्नुभयो ती कपडाहरू त साह्रै राम्रा रहेछन् मित्र हो यसो गर पहिला पहिला कपडा मलाई देऊ निला निला कपडा बलरामजीलाई देऊ अरू कपडा सबै तिमीहरूले रोजी रोजी लगाओ धेरै पोका आएछन् के अरे भनेर भन्नुभयो अब भगवान कृष्णले भनेको सुन्दा बित्तिकै कृष्णका मित्रहरूले राम्रा राम्रा पहेँला कपडा भगवान कृष्णलाई दिए निला निला कपडा बलरामजीलाई दिए अरू कपडा सबै आफूले लगाए आफ्ना पुराना कपडाहरू च्यात चुत पारे थाले दिए अनि नयाँ कपडा लगाएर बुवा भनेर डलक्क हेर्न थाले आफूलाई कस्तो देखिया छु भनेर सोद्धाखेरि कपडा त साह्रै राम्रा भए तर हामी स्याना स्याना बालक यिनी कपडा अंशका रहेछन् यति ठुला कपडा अब छन त राम्रा छन् तर यी कपडाले झाडु लागेर लगाउने भए अब अलि आनन्द आएन यो त बेगी भयो बेगी बेगी भन्छ नि बेगी नेपालमा फेसन गयो ल्याए के छ अरे के बाबु बेगीको फेसन छ कि छैन छैन सकियो पहिला पहिला एकपटक बेगी फेसन आएको थियो नि बेगी बेगी कहाँबाट बनेको थाहा छ ब्यागरबाट बेगी बनेको ब्यागर शब्द हो यसको अब त्यो बेगी लगाउँदाखेरि त ब्यागर जस्तै त देखिन्छ मान्छे बुझ्नु भयो नि कुरो अनि भगवान कृष्णले ती कपडा लगाएर अब मित्रहरूलाई सोध्नुभयो अब कस्तो लाग्यो त भन्दा मित्रहरूले भने कृष्ण कपडा त ठिक छन् तर अलि भोल्ले भयो अब हामीले पुराना लगाऊँ भने पुराना त फाडेर फालिसकेका छौँ भन्छन् अनि भगवान कृष्ण अगाडि बढ्नुभयो एक टेलर मास्टरको दोकान देख्नुभयो अनि टेलर मास्टरको दोकान देख्दा बित्तिकै भगवान कृष्ण त्यहाँ जाँदाखेरि टेलर मास्टरले भगवान कृष्णलाई ढोक गर्यो भगवान कृष्णलाई स्वागत गर्यो अनि भगवान कृष्णले भन्नुभयो टेलर मास्टर एउटा काम गरिदिनुहुन्छ भन्दाखेरि हजुर के गर्नु पर्यो भन्नुहोस् भगवान् भन्दाखेरि ती टेलर मास्टरले भने हजुरका कपडा अलि मिलिया रहन्छन् भगवान कृष्णले भन्नुभयो त्यही भएर त मिलाउनको लागि आएको मिलाइदिन सक्नुहुन्छ हजुरले भन्दाखेरि किन नसक्नु प्रभु मैले कामै यही गर्छु ल त्यसो भए हाम्रा कपडा ठिक गरिदिनुहोस् न भन्दा टेलर मास्टरले भने त्यसो भए खोलेर दिनुहोस् मैले ठिक गरिदिन्छु भनेर टेलर मास्टरले भने भगवान कृष्णले आफ्नो शिर कन्याउन थाल्नुभयो टेलर मास्टर यो नखोलिकन सिलाइदिन सक्नुहुन्न भनेर सोध्नुभयो भगवान्ले अनि टेलरले भन्यो प्रभु तपाईँले खोलेर दिनु भएन भने मैले कसरी काटुला कसरी सिलाउँला खोलेर त दिनै पर्छ भन्दाखेरि भगवान कृष्णले शिर कन्याउँदै भन्नुभयो मास्टर साहब एउटा गल्ती हामीले गर्यौँ अब कहिल्यै नयाँ कपडा नपाएका हामी नयाँ कपडा पाउँदा बित्तिकै भित्र लगाएका सबै पुराना कपडालाई चेतचाट पारेर हामीले फाल्यौँ यदि यी कपडा उतारेर हजुरलाई दियौँ भने भित्र त सबै रातै रातै छ भनेर भगवान कृष्णले जसै भन्नुभयो त्यति बेला टेलर मास्टरले भन्यो यी कपडा त तपाईँका साह्रै लामा छन् यसो गर्नुहोस् पहिला पाइजामा उतारेर दिनुहोस् अनि मैले पाइजामालाई सुरुवाललाई ठिक गरेर दिउँला अनि त्यसपछि पाइजामा लगाउनुलाई माथिले केही खतरा छँदैछ भनेर भन्नुभयो
अनि भगवान कृष्णको पाइजामा ठिकठाक पारेर जसरी दिए ती टेलर मास्टरले, त्यसपछि भगवानले त्यो पाइजामा लगाउनु भयो अनि त्यसपछि माथिको कुर्ता उतारेर जसरी दिनु भएको थियो अनि भगवान कृष्णका ठिकठाक पारेर त्यसले कपडा जसरी दिए त्यसै प्रकारले सबै मित्रका कपडाहरू एकदम आनन्दका बनाइदिए। त्यो देखेर भगवान कृष्ण साह्रै प्रफुल्लित हुनुभयो। त्यो प्रफुल्लताले गर्दा भगवान कृष्ण आज आनन्दित हुनुभएको छ। त्यसपछि भगवान श्री कृष्ण अलि अगाडि बढ्नुभयो, एउटा सुदाम नामका नारीले उनलाई माला लगाइदिए। त्यसपछि अलि अगाडि जानुभएको एउटी कुबडी एकदम बुढी देखिने एउटी कन्या उताबाट आइरहेकी देख्नुभयो। तिनको नाम थियो कुब्जा। कुब्जालाई देख्दा बित्तिकै भगवान कृष्णले भन्नुभयो, ए सुन्दरी भनेर आवाज लगाउनु। सुन्दरी भनेर बोलाएको सुन्दा बित्तिकै कुब्जा डराएर थर्र काँप्न थालिन्। किनभने सधैँ बाटामा हिँड्ने अल्लाहारे केटाहरूले त्यो कुब्जालाई जिस्काउने गर्थे, लौराले हान्ने गर्थे, कुब्जी आई कुब्जा आई कुब्जा आई भनेर कुब्जालाई धेरै उडाउने गर्थे। त्यसले गर्दा आज कुब्जा डराएकी छ, तिनै अल्लाहारे केटाहरू आए भनेर डराएकी छ कुब्जा। अब त कुब्जा लुपुक्क परेर एउटा कुना गएर बसेकी छन् अनि भगवान कृष्ण कुब्जाको नजिकै जानुभयो अनि आवाज लगाउनु भयो, सुन्दरी तिमीले मेरो पुकार सुनिनौ र भनेर भन्नुभयो। त्यति भन्दा बित्तिकै कुब्जाले यसो आँखा उठाएर हेर्दाखेरि भगवानको त्यो मोहिनी मूर्तिमा, त्यो मोहिनी भगवानको स्वरूपमा कुब्जा मुखित भएर हात जोडेर रुँदै भन्न थालिन्, भगवान तपाईँले पनि मलाई यस्तो प्रकारले मजाक गर्नुहुन्छ? हजुरले पनि मेरो मजाक गर्नुभयो भने म बस्ने कसरी? भगवान हजुरले त मलाई प्रेम पो गर्नुपर्ने भनेर भन्दा भगवान कृष्णले भन्नुभयो, कुब्जा आफ्नो परिचय बताऊ न त भनेर भन्दा अब कुब्जाले आफ्नो परिचय बताउन थालिन्। हे भगवान मेरो परिचय सुन्नु सही त भनेर भन्दा हुन्छ नि सुनाऊ न भन्दा कुब्जाले आफ्नो परिचय दिएकी छन्। दास्यस्म्यहं सुन्दर कंस सम्मता त्रिवक्र नामा हेनले पकरमणि मदभावितं भोजपतेरपि प्रियं बिना युवां कोण्यतमसदर्हते। हे प्रभु म कंस महाराज की दासी हूँ, मैले प्रत्येक दिन चन्दन घोटेर कंस महाराजलाई अर्पण गर्नको निमित्त जाने गरेकी छु। त्यस कारणले गर्दा आज पनि म त्यही सेवा गर्न जाँदैछु भनेर भन्दाखेरि भगवान कृष्णले भन्नुभयो, तिम्रो हातको कटौरामा के छ? भन्दा कुब्जाले भनिन्, यो चन्दन लिएर कंस महाराजलाई अर्पित गर्न म गइरहेको छु। चन्दन छ हजुर? भन्दाखेरि ए चन्दन छ, त्यो चन्दन हाम्रो शिरमा लगाउन सक्दिनौ? भन्दाखेरि किन नसक्नु नि, लगाइदिन्छु नि हजुर भनेर कुब्जाले भन्छ। जसरी भगवान कृष्णको ललाटमा चन्दन लगाइदिन् कुब्जाले, भगवान कृष्णका मित्रहरूको ललाटमा चन्दन लगाइदिन्। त्यति बेला भगवान कृष्ण अत्यन्त प्रफुल्लित हुनुभयो अनि भगवान कृष्णले भन्नुभयो, कुब्जा अलि वर आऊ त, मेरो नजिकै आऊ त, आफ्नो नजिकै बोलाउनु भयो कुब्जालाई अनि कुब्जालाई भन्नुभयो, कुब्जा यता हेर त मतिर। कुब्जाले जसै भगवान कृष्णको आँखामा आफ्ना आँखाले हेरेकी थिइन् त्यसै बेला भगवान अगाडि बढ्नुभयो, कुब्जाका खुट्टालाई आफ्ना खुट्टाले दबाउनु भयो, कुब्जाको ठोडीमा आफ्नो हात राखेर जुरुक्क माथि उचाल्नु भएको। कुब्जा जुन एकदम कुप्री परिसकेकी थिइन्, एकदम बुढी भइसकेकी थिइन्, तिनको कुप्रो पना भगवान कृष्णले मेटाइदिनु भयो। सिधा हुन् कुब्जा एक परम सुन्दरी भएकी छन्। 16 वर्षकी युवती जस्तै दिव्य स्वरूप भयो कुब्जाको। त्यो दिव्य स्वरूप देख्दाखेरि कुब्जालाई आफैलाई विश्वास भएन, म यति राम्री छैनन्। भगवान कृष्णले भन्नुभयो, कुब्जा हेर त तिमी कति राम्री छौ, त्यही भएर मैले तिमीलाई सुन्दरी भनेर बोलाएको। मेरो वाणी कहिल्यै पनि निरर्थक हुँदैन, मेरो वाणी कुनै न कुनै अर्थपूर्ण हुन्छ। देवी तिमी साह्रै सुन्दरी भएकी छौ भनेर हेर्दाखेरि कुब्जालाई आफूलाई हेरेर आफैलाई विश्वास लाग्दैन, म यति राम्री हुन्ली भनेर त उसले कहिल्यै पनि सोचेकी थिइन। अब जसै कुब्जाले भगवानको सेवा गरी कुब्जा परम रूपवती भए। यो कुब्जा भनेको के हो त भन्नुहुन्छ भने, यो कुब्जा भनेको यो बुद्धिको प्रतीक हो है। यो बुद्धि कुब्जा भनेकी बुद्धि हुन्,
कंस भनेको के हो त भन्नुहुन्छ भने कंस भनेको अभिमान हो, कुब्जा भनेको बुद्धि हो। जहिलेसम्म यो बुद्धिलाई अभिमानको सेवामा लगाउनुहुन्छ तहिलेसम्म यो बुद्धि कुरूप रहन्छ। तर यो बुद्धिलाई अभिमान रूपी कंसको सेवालाई सेवाबाट हटाएर कृष्ण रूपी सत्यको सेवामा जुन्दिन लगाउनुहुन्छ त्यही दिन यो बुद्धि परम रूपवान बन्न जान्छ। यो कथाको मर्म यो। त्यसपछि भगवान कृष्णले कुब्जालाई उद्धार गरेर आफ्ना मित्रहरूलाई भन्नुभयो, हे मित्र हो तिम्रो बाटो अब आफ्नो गर, अब मलाई फलकै जान देऊ, म र बलराम युद्ध गर्नको लागि जाँदैछौ भनेर भगवान कृष्ण र बलराम दुवैजनाले आफ्नो काँधको फेतालाई निकालेर आफ्नो कम्मरमा कर्षक पस्नुभयो। अनि जसै कंसको राज दरबारको द्वारमा जानुभयो त्यो द्वारमा कंसले कृष्णलाई मार्नको निमित्त कुब्रियापीड नामको हात्तीलाई उम्ल्याएको थियो। त्यो हात्तीलाई मार्नको निमित्त जसै त्यो हात्तीले कृष्णलाई देख्यो, कृष्णलाई देखेर झम्प्यो त्यो हात्ती, चिङ्गार गर्दै आएको छ त्यो हात्ती। जसै भगवान कृष्णले त्यो हात्तीलाई अगाडिबाट आइरहेको देख्नुभयो, अगाडि बढेर भगवान कृष्णले हात्तीको सुँडलाई समातेर हातमा लपेट्नुभयो अनि हात्तीलाई अगाडि तानेर जोरसँग पछाडि ढकल्लो गर्नुभयो। हात्ती खडम्ब गर्दै खस्यो। भगवान कृष्णले गरेर हात्तीको एउटा दाँत समातेर झटक्क तान्नुभयो। हात्तीको एउटा दाँत भगवान कृष्णको हातमा आयो। बलरामजीले हात्तीको अर्को दाँत समात्नुभयो, त्यो अर्को दाँत बलरामजीको हातमा आयो। जति पनि योद्धा थिए ती सबै योद्धाहरूको टाउकोमा त्यही हात्तीको दाँतले प्रहार गर्दै अगाडि बढ्नुभयो। अनि यज्ञ मण्डपमा जसै प्रवेश गर्नुभयो भगवान कृष्ण र बलराम, त्यो यज्ञ मण्डपमा राखिएको धनुषलाई जसै भगवानले प्रत्यञ्चा चढाउनुभयो, त्यति बेला प्रत्यञ्चा चढाउन साथ धनुषका दुई टुक्रा भए, धनुषको टङ्कार भयो। त्यो टङ्कारलाई सुनेर अंश चिच्चायो, योद्धाहरूलाई रणाङ्गणमा गएर युद्ध गर्ने आदेश दियो। चाँडो र मुष्टि रणाङ्गणमा युद्ध गर्नको लागि आए। भगवान कृष्ण र बलरामले जसै रणाङ्गणमा प्रवेश गर्नुभयो त्यति बेला सबैजनाले कृष्णको जयकार गर्न थाले। अनि जसै चाँडो र मुष्टिसँग मल्लयुद्ध प्रारम्भ भएको छ, कुस्ती युद्ध प्रारम्भ भएको छ, भगवान कृष्ण र बलरामले चाँडो र मुष्टिको वध गर्नुभयो। त्यसपछि कंसले सल र तोसललाई पठायो। सल र तोसलको पनि टाउकामा एक मुर्की आएर मानेर भगवानले वध गरिदिनु भयो। त्यसपछि भगवानले आज कंसले अर्को योद्धालाई पठाउने वाला थियो। यतिकैमा दुबुर्दै दुबुर्दै कंसको सिंहासनको नजिकै पुगेर कंसको छातीमा समातेर भगवानले लतारेर भूमिमा पटक्नु भयो। अनि एक मुर्कीले हान्नु भएको कंसले मुखबाट खोर वाग्दै त्यसको मृत्यु भएको छ। बोल कंस सुदन भगवानको। कतिको बोल्यो रहेछ हेर्नुहोस् त, यो माघको महिनामा पनि पसिनै काटिदियो कंस। यत्र दिन लाग्यो यो कंसलाई मार्न लगाएर, कतिको बोल्यो रहेछ हेर्नुहोस् त, माघमा पनि पैसा पसिनै आएको छ। धेरै बलवान थियो कंस है। भगवानले सासुरको वध गर्नुभएको छ। श्री कृष्ण गोविन्द माधव श्याम। अनि मूर्तिबाट निस्केर छप्पन्न भोगको थालीलाई आफ्नो हातले उठाउनु भयो।
अनि काले खाले जहाँ भगवान मदन मोहन को जप गरिरहेको थियो त्यही ठाउँमा पुगेर आवाज लगाउनु भो काले खान बाबु आँखा खोल त भन्नु भो काले खाले भन्यो भगवान तपाईं जो भए पनि मैले आँखा खोल्न सक्दिन तपाईं मलाई डिस्टर्ब नगर्नुस् न त मदन मोहन भगवानलाई हेर्न मात्र मैले आँखा खोल्ने छु भनेर भन्दा मदन मोहन भगवानले भन्नुभयो काले खान म मदन मोहन नै तिम्रो अगाडि आएको छु आँखा खोलेर हेर न त भनेर भनेर जसै भन्नुभएको छ भगवानले आँखा खोलेर हेर्दाखेरि काले खाँले जुन फोटोमा मदन मोहन भगवानको दर्शन गरेका थिए त्यही स्वरूप भगवानको देखेर काले खाँलाई आज आनन्द लागेको छ एक तक भगवानलाई दर्शन गरेका छन् मदन मोहन भगवानलाई काले खाँले अनि दिदी दिदी हे दिदी यो पानी कसैलाई पिलाउनु पर्दैन यहाँबाट पुग्न सक्छ जसै भन्नुभयो काले खाँ बाबु आँखा खोल न म आएको छु तिम्रो अगाडि हेर त भोजन लिएर आएको छु भनेर भन्दा काले खाँले जसै आँखा खोलेको छ आफ्नो अगाडि उम्भिएका भगवान मदन मोहनलाई देखेर आँखाबाट झरझर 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 आँसु गिराएर डाँको छोड्दै रुँदै काले खाँले भगवानलाई एकदम भन्नु नभन्नु भन्यो हे भगवान तपाईँ भगवान हुँदाहुँदै पनि छ दिनदेखि तपाईँलाई बोकार गर्ने यो भक्त भोकै प्यासै तपाईँको बोकार गरिरहेको थिएँ मैले तपाईँले 56 भोक खाइरहनु भएको थियो म भोकै थिएँ तपाईँ यति राम्रो मान्छे यति निष्ठुर कसरी हुनुहुन्छ भगवान मलाई तपाईँसँग केही पनि काम थिएन म केवल दर्शन मात्र गर्न आएको थिएँ मलाई दर्शनसम्म दिन सक्नु भएन अब तपाईँसँग केही काम छैन मेरो तपाईँ अब जानुहोस् तपाईँको मैले दर्शन पाइसकेँ भगवान् जानुहोस् भनेर जसै काले खाँले भन्यो भगवान्ले हात जोडेर भन्नुभयो काले खाँ बाबु म तिम्रो लागि भोजन लिएर आएको छु एकपटक मेरो हातबाट भोजन खाऊ अनि तिमीले खाइसकेपछि म जान्छु है भनेर भन्दा काले खाँका आँखाबाट झरझर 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 आँसु झरेका छन् मुखबाट मदन मोहन मदन मोहन मदन मोहन शब्द निस्केको छ हृदय अत्यन्त गदगद भएको छ यिनी रोमहरू एकदम उम्लिएका छन् अत्यन्त पुलकित शरीर भएको छ काले खाँले लाग्यो भगवान्ले यदि आफ्नै हातबाट मलाई खुवाउनुहुन्छ भने यो त मैले ठुलो अवसर पाउँछु त भनेर उसले भन्यो भगवान् यदि तपाईँले खुवाउन चाहनुहुन्छ भने खुवाउनुहोस् न त जसै मुख खोलेको छ काले खाँले भगवान्ले रोटी तोडेर सब्जीमा लगाएर जसै खुवाउनु भयो अमृत जस्तो स्वाद लाग्यो त्यो काले खाँलाई त्यो रोटीमा आहा भन्दै काले खाँले खाएको छ भगवान्को मुखार बिन्दमा निहालिरहेको छ आनन्द मानेको छ भगवान र भक्तको चर्चा भइरहेको छ रातभरि भगवान्ले त्यो काले खाँलाई खुवाउनु भयो र बिहानको 4 जसै बजेको छ मन्दिर खोल्नको लागि पुजारीहरूले जसै मन्दिरका घन्टीहरू बजाएका छन् त्यसै बेला भगवान्ले भन्नुभयो काले खाँलाई काले खाँ हेर त मन्दिरमा पुजारीहरू आए मलाई अब जानुपर्छ यी थाल सम्हाल काले खाँ मलाई जानु पर्यो है भनेर भगवान कृष्ण त्यहाँबाट दुगुर्दै दुगुर्दै जानुभयो र मूर्तिमा समाइदिनुभयो पुजारीहरूले जसै मन्दिरको ढोका खोले भगवानका कपडा राति त एकदम मिलाएर गएका पुजारीहरूले आज कपडा एकदम अस्त व्यस्त अवस्थामा जसै देखे अरे भगवानका कपडा अस्त व्यस्त भगवानको अगाडिको सुनको थालमा भोग लगाएको त्यो थाल खै त भन्दाखेरि त्यहाँ पनि छैन पुजारीहरूले चारो तरफ आज भगवानको मन्दिरमा चोरी भयो भनेर हल्ला फैलाइदिए अनि कुनै व्यक्तिले आएर भन्यो होइन होइन चोरी गर्ने अरू कोही होइन त्यही मुस्लिम व्यक्ति हो त्यो मुस्लिमको अगाडि त्यहाँ सुनका भाँडा राखिएका छन् त्यसले चोरेर लगेको छ भनेर भन्दा पुजारीहरूले लौरो लिएर त्यो काले खाँलाई पिट्नको लागि जसै आएका छन् त्यति बेला सबै पुजारीहरूले त्यो काले खाँलाई जसै लौराले हान्न थाले त्यति बेला भित्र मूर्तिबाट भगवान्ले चिच्याएर भन्नुभयो हे पुजारी हो त्यो काले खाँको पासमा मेरा भाँडाहरू लिएर मै गएको थिएँ त्यो काले खाँ चोर त आएको थिएन त्यस कारणले गर्दा त्यसलाई नपिट होला है भगवान्ले करुण स्वरमा जसै चिच्याएर भन्नुभयो अनि पुजारीहरूलाई भन्नुभयो पुजारी हो
तिमीहरूले मेरो भक्त कालेखालाई सारै सताएका छौ, त्यसैले आजदेखि उपरान्त मेरो मन्दिरमा यदि यो कालेखाले आफ्नो हात लगाएर मेरो होम दियो भने मात्र मैले प्रसाद ग्रहण गर्नेछु, नत्र तिमीहरूले मात्र भोग लगायो भने मैले ग्रहणै गर्ने छैन भन्नेपछि त्यो मदन मोहनको मन्दिरमा त्यही दिनबाट काले खाले भोग बनाएर भोगको थाली सजाएर दसैँ पुजारीले आएर ल्याएर दिन्थे, तब बल्ल त्यो मन्दिरमा भोग लाग्थ्यो। एउटा अर्को धर्म मान्ने काले खाले फोटो देख्दा बित्तिकै भगवान्सँग त्यतिको प्रेम गर्थे भने जुन गोपीहरू भगवान कृष्णका साथमा सँगै रास रचाए, सँगै खेल खेले, सँगै दही चोरे, ती गोपिनीहरूले भगवान कृष्णसँग कत्तिको प्रेम गर्थे होला। राति सपनामा पनि उनीहरूले भगवान कृष्णलाई नै देख्छन्, बिहान उठ्छन् कृष्णको स्मरण गर्दछन्, अनि चौरास्तामा गएर सधैँ कृष्णको बाटो हेरिरहेका हुन्छन्, पुकारेका हुन्छन्, हे कृष्ण तिमी सपनामा त आउँछौ तर विपनामा तिमी किन आउँदैनौ, हे कृष्ण तिमी विपनामा पनि आउने गरन भनेर ती सबै गोपिनीहरू चौराहामा गएर मथुरातिर हात हेरेर हात फैलाएर कृष्णलाई पुकार्दै सधैँ पुकार्ने गर्दछन् ती गोपीहरू। सपनीमा आउँछौ कृष्ण, दीपनीमा आऊ दीपाधर बनाओ आधा पागल बनाई सको पूरे पागल बनाओ। उनको ज्ञान को अभिमान चकनाचूर हुन्छ। गोपिनीहरूको चरणको रली मागेर उद्धव त्यहाँबाट मथुरा जसै जान लागेका छन् त्यति बेला गोपिनीहरूले उद्धवलाई एउटा सन्देश दिएर पठाएका छन्। हे कृष्ण, त्यो प्रसङ्गै छुट्यो है। हे परीक्षित,
उद्धवले सम्पूर्ण खबर गोपिनीहरुका सम्पूर्ण खबरहरु उद्धवलाई दिनुभयो। सुखदेव भगवान परीक्षित महाराजलाई वर्णन गर्दै गर्दै विनती गर्नुहुन्छ, अस्ति प्राप्तेश्च कंसस्य महिष्यो भरतर सह मृते भरतरि दुःखार्ते यतो स्म पितोर्गृहात्। कंस का दुईवटी पत्नी, एक को नाम अस्ति, एक को नाम प्राप्ति। आज स्वामी जी जल्दी आउनु भएको छ, त्यसकारण आज स्वामी जीले आधा घण्टा बिया देख्नुहुन्छ, भगवान कृष्णको बिया। कहिले काहीँ सन्तहरूलाई बिया पनि देखाउनु पर्छ, त्यो पनि भगवानको विवाह देखाउनु पर्छ, किनभने सन्तहरू मनुष्यको विवाहमा सामेल हुँदैनन्, तर भगवानको विवाहमा सन्तहरू सामेल अवश्य हुन्छन्। त्यस कारणले गर्दा आज छिटो छिटो हामीहरूले भगवान कृष्णको विवाह गराउने है त। त्यसपछि स्वामीजीको उपदेश, स्वामीजीलाई हामीले ठिक 2:30 बजे दिन्छ भाइ, अनि त्यसपछि अरू पहिला एउटा बिहा मात्रै स्वामीजीले देख्नुहुन्छ, अरू बिहा त हामी आफै पछि गर्दै गरौँला। स्वामीजीले आफ्नो परिवर्तन लिएर जानुहुन्छ, त्यसपछि फेरि भगवानका अरू बिहा गरौँला है। आजको दिनचर्या भनेको यही, अस्ति र प्राप्ति नाम गरेका दुईवटा कंसका पत्नीहरू रुँदै रुँदै आफ्नो बाबु जरासन्धको दरबारमा हाजिर भए। बुवा, हामी त विधवा पो भयौँ, कृष्णले मारिदियो हाम्रो पतिलाई, हजुरले गएर कृष्णसँग बदला लिनु पर्यो। छोरीहरू रोएको देख्दा जरासन्धले कृष्णसँग बदला लिने योजना बनायो। 23 अक्षौणी सेना लिएर मथुरामा जसै चढाई गर्न आयो, भगवान कृष्णले त्यो युद्धमा पराजित गरिदिनु भयो जरासन्धलाई। जरासन्ध पराजित भएर भाग्यो, अर्को पटक युद्ध गर्न आयो, अर्को पटक पनि पराजित गर्नुभयो। 17 पटकसम्म 23 अक्षौणी सेना लिएर युद्ध गर्नको लागि आएको छ। 1 अक्षौणीमा संख्या कति हुन्छ थाहा छ तपाईँहरूलाई? 1 अक्षौणीमा 21,870 वटा हाथी, 21,870 वटा रथ, 65,610 वटा घोड़ा, 1,09,350 पैदल सैनिक, अनि यिनी सबैलाई टोटल गर्ने हो भने 2,18,700 संख्या हुन्छ 1 अक्षौणीमा। अब हिसाब गर्नुहोस्, 23 अक्षौणीमा कति संख्याको फौज लिएर आएको होला, अनि भगवान कृष्णले एक्लै तिनीहरूसँग लड्नुभयो अनि युद्धमा पराजित गर्नुभयो। 17 पटकसम्म कृष्णले त्यो जरासन्धलाई युद्धमा पराजित गर्नुभयो, तर 18 पटक जसै युद्ध गर्न आयो जरासन्ध मथुरामा, त्यति बेला 5,000 पण्डितहरूलाई वेदको मन्त्र उच्चारण गर्दै भगवान कृष्णको लागि युद्ध गर्नको निमित्त आफ्ना सैनिकहरूलाई ती वेद पाठी ब्राह्मणहरूको पछाडि ब्राह्मणहरूलाई ढाल बनाएर जसै युद्ध गर्नको लागि आएको छ जरासन्ध। भगवान कृष्णले देख्नुभयो, यदि जरासन्धको सेनासँग युद्ध गर्नुपर्छ भने यी पहिला ब्राह्मणहरूलाई मार्नुपर्छ, नत्र भने ब्राह्मणलाई नमारिकन सैनिकलाई मार्न पाइँदैन, किन भन्दा ढाल बनेका छन् ब्राह्मण। भन्दाखेरि अब के गर्ने त भन्दा, म त ब्राह्मणको रक्षा गर्नको लागि पो आएको त, मैले ब्राह्मणलाई मार्नु हुँदैन भन्ने सोचेर भगवानले त्यो रणलाई छोडेर भाग्ने निर्णय लिनुभयो। युद्ध गर्न उचित मान्नु भएन, किनभने भगवान समर्थ हुनुहुन्थ्यो, अनि भगवानको नाम के पर्यो त भन्दा, भगवान रण छोडेर भाग्नुभयो, भगवानको नाम पर्यो रण छोड राय, भगवानको नाम पर्न भयो रण छोड राय भन्ने भगवानको नाम पर्न भयो। सुखदेव भगवानले परीक्षित महाराजसँग वर्णन गर्दै भन्नुहुन्छ, भगवानको नाम पर्यो रण छोड राय। रण छोड राय भनेको के हो थाहा छ? अर्थ भनेको रणछोड राय भनेको भगवान भगुवा भन्ने नाम भयो। भगवानले मनमनमा सोच्न थाल्नुभयो, मलाई मान्छेहरूले चोर त भन्छन्, यदि भगुवा भन्छन् भने मेलाई के बिग्रन छ भनेर भगवानले भनौँ भन्दै गरौँ भनेर भगवान भाग्नु भएको छ। हेर्नुहोस्, त्यति बेला भगवान त समर्थ हुनुभयो, भाग्नु हो, तर कहिलेकाहीँ
भाग्नाले पनि राम्रो हुन्छ के भगवान त्यहाँबाट भाग्नु भो जरासन्धले भगवानको पछाडी एउटा कालयवन नामको दानवलाई जान भन्यो त्यो कालयवनलाई यस्तो वरदान थियो त्यो व्यक्तिलाई कसैले पनि केही प्रयोग गरेर पनि मार्न सक्ने छैन भन्ने वरदान थियो अस्त्रले काट्ने छैन शस्त्रले काट्ने छैन कृष्णले पनि जित्न सक्नुहुन्न भन्ने वरदान दिएको थियो त्यही भएर जरासन्धले जाने थियो कालयवनलाई सिकाएर बुझाएर पठाएको थियो भगवान कृष्णलाई पछ्याउँदै कालयवन पछाडि आएको देखेर भगवान कृष्ण एउटा पर्वतसन नाम गरेको गुफामा भित्र प्रवेश गर्नुभयो र भित्र गएर त्यहाँ मुचकुन्द नाम गरेका राजा सुतेका थिए ती मुचकुन्द नाम गरेका राजा को माथि सुतेको ठाउँमा गएर भगवानले पीताम्बर हालिदिनु भयो र पीताम्बर हालेर भगवान भित्र गएर लुक्नुभयो अनि लुकेपछि अब जरासन्ध आएको छ पछ्याउँदै पछ्याउँदै आएको जरासन्धले जसै पीताम्बर देख्यो ए यो भगुवा आएर यहाँ छु लुकियो भनेर आफ्नो लात्तीले जसै भड्याङमा हानेको सुतेका मुचकुन्दको निद्रा टुट्यो र सुतेका मुचकुन्दको निद्रा टुट्दा बित्तिकै मुचकुन्द राजाले जरासन्धलाई त्यो कालयवनलाई देख्दा बित्तिकै त्यो जल कालयवन जलेर भस्म भयो त्यो भस्म हुन साथ भगवान बाहिर निस्कनु भयो अब परीक्षित महाराजले सुखदेव भगवानसँग प्रश्न गर्नुभयो भगवान यो त मलाई बुझाइदिनुहोस् यो कालयवनलाई मुचकुन्द राजाले हेर्दा बित्तिकै त्यो जलेर भस्म कसरी भयो त यतिको बलिष्ठ त तपाईँले यसै यति छिटै त भस्म हुनु नपर्ने भनेर जसै सोध्नु भएको छ त्यति बेला सुखदेव भगवानले वर्णन गर्दै भन्नुभयो हे परीक्षित इच्छाको वंशका राजा मुचकुन्द नाम गरेका एकपटक देवता र दानवको युद्धमा मुचकुन्द राजा पनि देवताहरूको सहायता गर्नको लागि युद्धमा गएका थिए देवताहरूले युद्धमा दानवहरूमाथि विजय हासिल गरे मुचकुन्द राजाको कृपाले गर्दा अनि जसै विजय हासिल गरे देवताहरूले त्यति बेला देवताहरूले मुचकुन्द राजालाई भने राजन तपाईँको सहायताले गर्दा आज हामीले विजय हासिल गरेका छौँ हजुरलाई केही हामीसँग चाहिन्छ भने माग्नुहोस् भनेर भन्दा के माग्नु र मलाई निद लागेको छ मलाई सुत्ने इच्छा छ मलाई सुत्न जान दिनुहोस् न त भनेर भन्नुभयो ए सुत्न चाहन्छौ त्यसो भए हाम्रो वरदान छ हजुरको निदमा जसले विक्षेप गर्ला हजुरको दृष्टि गर्दा बित्तिकै त्यो भस्म हुनेछ भनेर मुचकुन्द राजालाई वरदान दिनुभयो अनि कहाँ गएर सुतौँ त भन्दा प्रवर्सन पर्वतको गुफामा गएर सुत्नुहोस् भनेर देवताहरूले भने त्यही भएर मुचकुन्द राजा आएर प्रवर्सन नामको गुफामा आएर सुतेका थिए जसै मुचकुन्दलाई कालयवनले उठायो दृष्टि पर्दा बित्तिकै त्यो जलेर भस्म भयो मुचकुन्दले भगवान कृष्णलाई प्रणाम गरेर त्यहाँबाट आफ्नो धामतर्फ लाग्नुभयो भगवान कृष्ण द्वारका जानुभयो सुनको दिव्य महल बनाएर भगवान द्वारकाधीशको रूपमा द्वारकामा बस्न थाल्नुभयो एक दिन द्वारकाको आफ्नो सभामा बसेका भगवान कृष्ण एउटा ब्राह्मण देवता आए र ब्राह्मणले भगवान कृष्णको हातमा एउटा पत्र थमाए त्यो पत्र पाउँदा बित्तिकै भगवान कृष्णले ब्राह्मणलाई सोध्नुभयो हे ब्राह्मण के लिएर आयो यो के हो भन्दा रुक्मिणीले पठाएको पत्र हो हजुर हजुरको नाममा प्रेम पत्र पठाएकी छन् भीष्मक राजाकी छोरी हुन् रुक्मिणी उनका पाँचवटा दाजुभाइ छन् एउटी मात्र छोरी हुन् तिनी उनी हजुरसँग विवाह गर्न चाहन्छन् भनेर भन्छन् ए त्यसो ल त भनेर भगवान कृष्णले के लेखेको छ त्यो पत्रमा पढ्नुहोस् त भन्दा ती ब्राह्मणले सम्पूर्ण पत्र पढेर जसै भगवान कृष्णलाई सुनाए अब भगवान कृष्णले ठिक छ त्यसो भए ब्राह्मण देवता लाउनुहोस् तपाईँको दक्षिणा समात्नुहोस् पहिला भनेर रथमा सवारी गराएर ब्राह्मण देवतालाई अनि रुक्मिणीको घरतर्फ लाग्नुभयो बाटामा बलरामजी भेटिनुभयो बलरामजीलाई भेटिँदा बित्तिकै बलरामजीले सोध्नुभयो कृष्ण काइन्डिस भन्दा कुण्डिनपुर जान्छु भन्छन् त कृष्णले अनि बलरामजीले पहिल्यै थाहा पाउनु भएको थियो रुक्मिणीको स्वयम्वर छ कुण्डिनपुर भन्ने ठाउँमा भन्ने थाहा पाउनु भएको थियो ए मेरो छोरो त मेरो भाइ त ठुलो पो भएछ त विवाह योग्य भएछ भन्ने बलरामले बुझ्नुभयो अनि
बलराम ने भन्नु भो कृष्ण त जादै गर म सेना लिएर आउँछु यहाँ लड्न पर्नी पर्न सक्छ है भनेर भगवान बलरामजीले जसरी भन्नुभयो हुन्छ दाजु तपाईँ आउँदै गर्नुहोस् म जान्छु भनेर भगवान कृष्णले रथ हान्नु भयो अनि कुण्डिनीपुर भन्ने ठाउँमा जसरी भगवान पुग्नु भएको छ ती ब्राह्मणलाई भन्नुभयो भगवान कृष्णले ब्राह्मण रथबाट उत्र र गएर रुक्मिणीलाई यो सूचना देऊ है भनेर भन्दा हुन्छ हजुर ब्राह्मण गएर रुक्मिणीलाई भगवान आएको खबर दिन्छन् र रुक्मिणीले जसै चाल पाइन् कृष्ण आउँदैछन् भन्ने साह्रै गदगद भएकी छन् रुक्मिणीले आफ्नी सखीहरूलाई बोलाएर भनेकी छन् हे सखीहरू हो तिमीहरूले मेरो श्रृङ्गार गर मेरो विवाह छ भनेर जसै रुक्मिणीले भन्नुभयो त्यति बेला सखीहरूले रुक्मिणीको श्रृङ्गार गर्न थालेका छन् कस्तो श्रृङ्गार गरेर भन्नुहुन्छ भने आओ सबै सखीहरू मलाई सजाइदेऊ मलाई सजाइदेऊ आधा घन्टासम्म मुखमा चापेर तपाईँले त्यसलाई लिनुभयो भने तपाईँको शरीरमा कुनै पनि प्रकारको रोग लाग्दैन लागेको रोग 20 वर्ष अगाडिबाट लागेको रोग रहेछ भने पनि त्यो रोगबाट तपाईँले निवृत्ति प्राप्ति गर्नुहुन्छ भक्तहरू भगवानको सन्चो हुँदो रहेछ भनेर दिनदिनै खानु थाल्ने भने पनि बर्बाद हुन्छ हामीलाई त केही हुन्न तपाईँहरूलाई बर्बाद हुन्छ भक्तहरू भगवानको शङ्खका सन्तका शङ्खै बुझ्न त्यस्तो छ मानव जो कुरो तपाईँले शरीरको लागि सहज तरिकाले उपयोग गर्नुभयो भने
त्यसले तपाईलाई फाइदा दिन्छ त्यही चीजलाई तपाईले अनर्गल रूपमा प्रयोग गर्नुभयो भने त्यही चीजले तपाईलाई बहुत नोक्सान गर्छ भक्त भगवानको यही कुरो कायदुलाई कायदुका गुरुले बताइरहनु भयो कायदु तिम्रो श्रीमान त अतिव अहंकारी छन् दोषी पनि छन् घमण्डी पनि छन् काम क्रोध मोह अहंकारबाट विभूषित भएका छन् भगवान पट्टि द्वेष राख्छन् भक्तहरू भगवानको जसले भगवान पट्टि द्वेष राख्छ जसले सतपुरुष पट्टि द्वेष राख्छ जसले ब्राह्मणसँग द्वेष राख्छ जसले पतिव्रत नारीसँग द्वेष राख्छ जसले सात सत्कार्यमा दोष राख्छ त्यस्तो मान्छेको कहिले पनि उन्नति प्रगति हुँदैन भक्त भगवानको कायले हात जोडेर भन्छन् भगवान् अब मैले के गर्नु पर्यो त मेरा श्रीमान त दोषी छन् त्यो दोषको भागीमा हुनुपर्छ कि पर्दैन मेरो श्रीमानमा त काम क्रोध मोह अहंकार मदमास र हर प्रकारका दसै प्रकारका दोषबाट परिवेष्टित हुनुहुन्छ मेरो श्रीमान परन्तु मैले उसलाई मेरो श्रीमान मानेर बसिरहेको छु भक्त भगवानको यो त मान्न नै चाहिँ जगतमा दो चिज कि त मान्न चाहिए कि त जान्न चाहिए बिहान उठेर मन्त्र उच्चारण गरेर तपाईँले पूजापाठ गर्न जान्नुहुन्न भने पनि भगवान्लाई मानेर भगवान् मेरो साथमा हुनुहुन्छ यत्र तत्र सर्वत्र भगवान् जगतमा परिवेष्टित गरेर हामीलाई जसै दिशाबाट परमात्माले कृपा गरिरहनु भएको छ भन्ने भावनाले तपाईँले एउटा आफ्नो घरमा आफ्नो घरको द्वारको दुवैतिर एउटा लक्ष्मी अनि एउटा नारायणको रूपमा तपाईँले दुईवटा घडामा जल राखेर त्यसमा पुष्प राखेर भगवान्को स्तुति मात्रै गर्नुभयो भने पनि भगवान् तपाईँसँग प्रसन्न हुनुहुन्छ भक्त भगवानको यसो ज्यादा गर्नेका जरुरत नै है किनकि एक हप्तामा एक दिन यहाँ आउनु त फुर्सद हुँदैन भनेपछि गृहस्थलाई घरमा पूजा पाठ गर्ने कहाँको फुर्सद हुन्छ त्यही त बच्चा छ बाबु तिम्रो आमाले घरमा कतिको काम गर्नुहुन्छ सघाउनुहुन्छ भन्दा आफ्नै यो गुरु हामी त छैन आफ्नै के गर्नुहुन्छ भन्दा आफ्नै बत्ती काट्ने आफ्नै पूजा गर्ने आफ्नै पाठ गर्ने आफै मन्दिरमा जाने आमाको कारणले हामीलाई घरमा कुनै प्रकारको सुविधा भएको छैन जे गर्छौँ सबै मेरी बुढीले गर्छौँ भक्त हो भगवानको भागवतमा सबै तपाईँहरू विषय भागवतको स्टार्टिङमा एउटा बुढो गएर सन्तसँग के भन्छ थाहा छ मेरी बुढी त भर्खरै छन् म त बुढो भएँ भगवान् परन्तु मलाई बच्चा पाउनु मन छ मेरी बुढीलाई बच्चा पाउनु मन छैन भागवत आरम्भ अनि एउटी सुकुमारी रानी गएर के भन्छन् आफ्नो पतिसँग पतिदेव मलाई पुत्र होइन मलाई पुत्री पाउने इच्छा छ मेरो लागि पुत्री प्राप्तिको लागि हजुरले यज्ञ लगाइदिनु पर्ने भक्तहरू भगवानको अनि होइ शास्त्रमा के लेखेको छ हामी ती तिनजना पत्नीहरू भएर पनि तपाईँ यत्रो तपस्वी यजस्वी महाराज हुनुहुन्छ हाम्रो कोख खाली भयो हामीलाई पनि बच्चा पाउने सदिच्छा छ भक्तहरू भगवानको भागवतमा 90% श्लोकहरू त व्यस्त जीवन सुखको लागि मात्रै लेखियो व्यास भगवानले भागवतको माध्यमबाट गृहस्थहरूलाई सुख दिने एउटा महान शास्त्र निर्माण गर्नुभयो भागवत शास्त्र तपाईँहरूको त्यो भागवत शास्त्र त तपाईँहरूको नजर कर्णपुटमा एउटा शब्द मात्रै भागवतको तपाईँको कर्णपुरबाट प्रवेश गर्यो भने तपाईँले जीवनभरि गरेको पाप कर्मबाट तपाईँले निवृत्ति पाउनुहुन्छ भक्त भगवानको ऐसा भागवत अनि कायले भन्नुहुन्छ भगवान् मेरो गर्भमा त्यो बच्चा रहेको छ भक्त भगवानको शनिबार हेर्न यसरी बच्चे लोग के लिए बात कह रहे हैं बच्चे लोग
सब बच्चे हैं, बच्चे हैं तो सच्चे हैं, बुढ़े हैं तो कच्चे हैं, भक्त और भगवान को संत गुरु को अगाड़ी बच्चा जस्ते हो पर ब्राह्मण देव को अगाड़ी पनी बच्चा जस्ते हो पर आफूभन्दा ठुलो मान्छेको अगाडि बच्चा जस्तो गरेर बसी भनेर यो भने अनि मन्त्र प्राप्त हुन्छ। हाम्रो सान्निध्यमा पुनरावेतन अदालतको प्रमुख न्यायाधीश आउनुभएको बच्चा जस्तै भएर त्यहाँ तल बसेर भागवत श्रवण गरिरहनु भएको थियो। मैले उहाँबाट सिसिटिभी क्यामेराबाट हेरेँ, ट्याक्क देखेँ अनि बोलाएर मेरो माथि ल्याएर राखेको छु, भक्त र भगवानको ऐसा हुन चाहिने भक्त भगवान्को भक्त माननीयज्यू माननीय जीवा धेरै आशीर्वाद छ। सबैले उहाँको कार्यकाल सफलताको लागि पनि मेरो प्रणाम गर्नुहुन्छ। ती बस सज्जन पुरुषहरू कायदले आफ्नो सद्गुरुलाई के भन्नुहुन्छ थाहा छ? गुरुदेव, मेरो पेटमा त बच्चा रहेको छ, परन्तु म यो बच्चालाई संस्कार दिन चाहन्छु भक्त र भगवानको। लिन चाहिए और लिन भी चाहिए, देना और लेना ये जगत का प्रपंच है। कभी देना चाहिए, कभी देना चाहिए। गृहस्थ भएर कसैलाई केही दिन सक्नुहुन्न भने गङ्गाको किनारमा राखिएको चितामाथि यानि कि सुताइनलाई के भन्छ? लास रह, तपाईँको जीवन त्यही बन्छ भक्त भगवानको। अनि जोसँग केही छैन उसले कर्म गर्दैन भने त्यो केही नभइकन कर्म नगरी बस्ने मान्छे पनि चितामा सुकाइएको लास बराबर नै मानिन्छ भक्त भगवानको। बेलुका त हिरण्यकश्यप आयो, सन्ध्यामा आयो, कायदो म जगतका सबै प्राणीहरूमाथि विजय गरिसकेँ, अब एकजनामाथि विजय प्राप्ति गर्नु छ। शिवजीले पनि मैले भनेको मान्नुभएको छ, ब्रह्माजीले पनि मैले मान्नुभएको छ, मैले भनेको नमानेको भने त नारायण विष्णु भन्नेले मैले भनेको मानेको जैन भक्त भगवानको। जसले आफूले भनेको मान्दैन त्यसलाई पुकार गर्नुपर्छ, भगवान्सँग प्रार्थना गर्नुपर्छ, भगवान् यो आज्ञाकारी बनोस्, मैले भनेको मान्ने बनोस्, गुण्ने बनोस्, चिन्तन योगी बनोस्, मनन योगी बनोस्, भगवानको परम भक्त बनोस्, भक्त भगवानको। तपाईँको घरमा तपाईँ हिँड्ने बाटोमा कसैले सिसै फोरेर फालिदियो भने पनि तपाईँले त्यो हिँड्ने बाटोमा र त्यसको घरतर्फ बिहान फर्केर आरती गर्नुहोस्, ऊ हिँड्ने बाटोमा फुलको गुच्छा राखिदिनुहोस् अनि पत्र तपाईँलाई परमात्माले सतकृपा गर्नुहुन्छ भक्त भगवानको। भागवत भगवान्ले यही सिकाउनुहुन्छ, सतमार्गी बनौ, बैगुनीलाई गुणसे पुकार करो। जो बैगुनी मान्छे छ उसलाई गुणको माध्यमबाट तपाईँले सम्मान गर्नुहोस्। बैगुनीलाई गुण दिनुभयो भने अनि यथार्थमा ऊ पनि के भन्छ भइगएन, तपाईँ जस्तै बन्छ भक्त भगवानको। गुणवान बन्न चाहिए, अच्छा बन्न चाहिए और सच्चा भी बन्न चाहिए, है ना? काहे दुःखको पुकारलाई सद्गुरुदेवले वरदान स्वरूप दिनुभएको कुरा जब कंसलाई यानि कि हिरण्यकश्यपलाई बताउनु भयो, हिरण्यकश्यपले भोलिपल्टै म अब तपस्यामा जान्छु भनेर घर छोडेर हिँड्यो भक्त भगवानको दरबार छोडेर हिँड्यो। जसको दरबार सुनले बनेको छ, जो हिरण्य सुनको आसनमा विराजमान हुन्छ, सुनको ताज लगाउँछ, सुनेका असरहरू लगाउँछ, सुनेका मुद्राले जगतका मान्छेहरूलाई के गर्छ, सुनेकै मुद्राहरू वितरण गर्छ। यस्तो ऐश्वर्यवान व्यक्तिले पनि दरबार छोडेर भगवान् नारायणको विजयको लागि हिँड्यो भक्त भगवानको। विजय त गर्न चाहिँ विजय, हर आदमी अपने को विजय करना चाहिए, सबको विजय करना चाहिए। विजय सब भन्दा अगाड़ी आपू माथि विजय करना पर्यो। माथे तपाईलाई सबैले पुकार गर्छन्, तपाईलाई ज्ञानमान ध्यानमान भक्तिमान भन्छन् भक्त भगवानको।
हिरण्यकश्यपु जंगलमा गएर तपस्या गर्यो। तपस्या पूर्ण भएपछि ऊ घर आयो। घर आउँदा कायदु छैरन गरिबुरी कर्ता गए भन्न थाले। हिरण्यकश्यपु जंगलमा गएपछि कायदु कहाँ जानु भयो भने नारद मुनिको कुटीमा जानु भयो। नारदजीले नारायण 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 कायदु नारद मुनिको कुटीमा गएर आफ्नो पेटमा विराजमान भएका प्रह्लादलाई नारदजीको सत शिक्षा आर्जन गर्ने अवसर प्रदान गर्नुभयो। भक्त भगवानको भागवत कसको लागि रहेछ? भागवत मेरो मेरो लागि रहेछ, जोगीको लागि रहेछ। भागवत भागवत सबै तपाईँहरू भागवत सबै तपाईँहरूको निम्ति सकिन्छ भने एक वर्षमा, सकिँदैन भने एक वर्षमा एक पटक सुन्ने मुक्तिनाथ धाम आएर अर्को वर्ष सबैलाई चुने निम्तो। कसैको घरमा चिठी आएको छैन भनेर घर नबस्नु होला। जति आउनुभएको छ सबैलाई अर्को साल माघको 22 गतेबाट 29 गतेसम्म चुने निम्तो छ। भक्तहरू भगवानको अनि सबैले फोन गरेर अर्को साल पनि आउने भनेर सबै साथीहरूलाई भन्ने कुरो बुझियो नि। त्यो साथी मैले त आज निमन्त्रणा लिएर आएँ नि भन्ने फोन गरेर ट्याक्क हेर्न बाहिर निस्किएँ। के को निमन्त्रणा हो भनेको? अन्त अन्त त्यो यज्ञ हुँदाखेरि 5 दिन अगाडि निमन्त्रणा आउँछ। मुक्तिनाथ धाममा स्वामीजीले त 1 वर्ष अगाडि नै निमन्त्रणा दिनुभएको छ। म पनि ठिक्क 22 गतेबाट 29 गतेसम्म जान्छु। तिमी पनि 22 गतेबाट 29 गतेसम्म जानुपर्छ। भक्तहरू भगवानको यो आपका है। मुक्तिनाथ धाम तपाईँको हो। तपाईँले मेरो मुक्तिनाथ भन्न पाउनुहुन्छ। अन्त जानुभयो भने तपाईँले मेरो भन्न पाउनुहुन्छ। यहाँ आउनुभयो भने मेरो स्वामीजी मेरो गुरुजी भन्न पाउनुहुन्छ। मागी मागी खान पाउनुहुन्छ। दुःखका कुरा राख्न पाउनुहुन्छ। अन्त गएर मेरो सन्त मेरो गुरु भन्न पाउनुहुन्न। भक्तहरू भगवानको इसलिए मै आपका है आप हमारे। मै आपका हुँ आप हमारे। यो सबैको माइती घर हो मुक्तिनाथ। सबैको माइती घर हो। आजबाट मात्र नभइकन 16 वर्ष अगाडिबाट मुक्तिनाथ सबैको माइती घर बनेको छ। भक्तहरू भगवानको ऐसे है ना? कहाँ गइन् मेरी पत्नी भन्दा तो पत्नी तो नारद मुनिको दरबारमा गएर कसलाई प्रकट गरेकी छन्? प्रह्लादजीलाई प्रकट गरेकी छन्। भक्तहरू भगवानको आफ्नो घरमा ल्याएर अनुचित शिक्षा दिँदाखेरि पनि विपरीत शिक्षा दिँदाखेरि पनि भगवानको भक्त अपार भक्त बनेर एउटा सन्तको कृपाबाट भक्त बनेका प्रह्लाद अन्ततदत्ता भगवानका सबैभन्दा प्रिय के बने शिष्य बने। भक्तहरू भगवानको छोराहरू त तपाईँहरूका कहाँ कहाँ पुगेका छन्। नातिहरूलाई भैली कहिले काहीँ सन्तको दर्शन गर्न लिन आउनु। मसँग ल्याएपछि मैले मिठाई दिन्छु, प्रसाद दिन्छु, मिस्त्री दिन्छु, बच्चाहरूलाई कपी दिन्छु, कलम दिन्छु। अनि बच्चाहरूको अन्तरपटमा के वृद्धि हुन्छ भने सतपुरुषको पटछाया मेरो पटछाया उनीहरूको अन्तर्देहमा स्थापित भइरहन्छ। अनि उसले जीवनभर कहिले पनि नराम्रो कार्य गर्दैन। भक्तहरू भगवानको सबै कुरामा मलाई बोलाउनु भयो। तपाईँको घरमा जे कार्य हुँदाखेरि पनि म आउँछु। परन्तु शास्त्र क्या कहते हे संत कभी भी शादी में नहीं जाना चाहिए। भक्तहरू भगवानको किन जाना हुँदैन त सुन्नुहोस् अब होइन। यो एक प्रकारको उत्सव पनि हो, हाम्रो वार्षिक उत्सव पनि हो। यहाँ रङ्ग रमाइलोको पनि जरुरत छ। यो रसमञ्च पनि हो, रङ्गमञ्च पनि हो। यो हामी 16 वर्ष अगाडिबाट भगवान्लाई आह्वान गरेर स्थापित गरेको, भावनात्मक रूपमा भगवान्लाई आह्वान गरेर स्थापित गरेको दिनबार हो। यसले गर्दा हामीले यसलाई पाठोत्सवको रूपमा, धार्मिक उत्सवको रूपमा मनाइरहन्छौँ प्रत्येक वर्ष। अब आगामी वर्ष तपाईँहरूलाई भागवत कहिले सुनाउँछ थाहा छ? मैले सानोबाट एउटा चौपारीमा बसिरहेको थियो बच्चा। अनि कता आएका हो बाबु भनेको इष्टमित्रकोमा आएको। तिमी त अलिक ज्ञानी रहेछौ, भागवत पढ्छौ कहिले कि संस्कृत पढ्छौ भनेपछि उसले आफ्नो इष्टमित्रलाई सोध्नुपर्छ, बाबा आमालाई सोध्नुपर्छ भन्छ।
नंदन नगर में हमारे गुरुकुल को अगाड़ी दुईजना टीचर हो कमल विष्णु भाई अ बच्चा देखे राम्रो जस्तो लगे अभी मेरे बुआ आमा सोध्नु पर्छ बुआ आमा सोधे भोलि संस्कृत पढ्नु सानो छ सात वर्ष को उमेर में यह बच्चा गुरुकुल में आयो संस्कृत पढ़ो अहिले 12 क्लास पढ्दैछ र अहिले उपवाचक बनेको छ हाम्रो पंडित जी ने उसलाई ट्रेनिंग दिनुभएको छ अनि पंडित जी का जस्तै व्यासमा बसेर अर्को वर्ष बाबुले तपाईहरुलाई भागवत सुनाउँदछ भक्तवर भगवानको ए भागवत का धरती है ये भागवत तीर्थ है और संत तीर्थ भी है पंडित जी तपाईहरुलाई तीर्थ को विषय में भोलि बताइदिनु हुन्छ नित्य तीर्थ भागवत तीर्थ संत तीर्थ यो संत तीर्थ पनि हो यो भागवत तीर्थ पनि हो यो तीर्थ भागवत लगाएर स्थापित गरिएको हुँदा यसलाई भागवत तीर्थ पनि भनिन्छ र यो व्यासपीठबाट मेरो व्यासपीठबाट अहिलेसम्म 5 जना बच्चाहरू व्यास भइसकेका छन् भक्त भगवानको यस्तो व्यास भन्छन् कि यहाँबाट बनेको बच्चाहरू जगतमा उनीहरूका जस्तो राम्रो प्रवचन कसैले गर्न सक्दैन मैले यहाँबाट बच्चाहरू उठाएर लिएर गएँ धनगढी धनगढीमा लगेर उनीहरूलाई उचालेर व्यासमा राखेको मैले 1,05,000 भन्दा बढी भक्तहरू थिए त्यहाँ बाल व्यासको दर्शन गर्न आएका उनीहरूलाई मैले काखमा चेपेर उचालेर लिएर गएर व्यासमा राखेँ 11 वर्षको बच्चालाई 11 वर्षको बच्चाले प्रवचन गर्दाखेरि 5,00,000 मान्छे प्रत्येक दिन त्यहाँ उपस्थित पूरा सुदूरपश्चिमका 9 जिल्लाको मान्छे कमसेकम 400 गाडी त कम्पाउन्डभन्दा बाहिर हुन्छ त्यसरी त्यहाँ भागवत श्रवण गरे यो भक्त भगवानको संत तीर्थ मैं तो बहुत छोटा हूँ मेरे साथ कुछ नहीं है मेरे साथ अज्ञान भी नहीं है ज्ञान भी नहीं है साधना भी नहीं है परंतु एक चीज है लगन क्या है पता है दासत्व भाव है मैं सेवा करने के लिए बहुत लालायित होता है मैंने कुनै न कुनै दिन कसैले कसैको सेवा गर्न पाइने भने मेरो मनमा शान्ति हुँदैन भक्तवर भगवानको तपाईहरुले आजसम्म यो व्यासपीठबाट कमसेकम 7 जना गाउँहरुको मुखारविन्दबाट तपाईहरुलाई मैले भागवत श्रवण गराउने शुभ अवसर पनि प्रदान गरे कजना 7 जना विद्वान ब्राह्मणले यो व्यासपीठ बसेर तपाईहरुलाई भागवत श्रवण गराउनु यो अद्वितीय अवसर तपाईहरुलाई नित्य रूपमा प्रदान भइरहेको छ भक्तहरु भगवानको संत शादी में क्यों नहीं जाता है पता है एकजना साधु मैले यही हाम्रो तिलक बाबुलाई हुर्काए झैं एकजना साधुले एकजना भक्तलाई भक्तको घरमा हुर्काउनु भएको छ साधुहरूसँग दुई चार परिवार बहुत नजिक हुन्छ आजबाट मात्र हैन सनातनबाट बड़े बड़े संतका भी एक दो परिवार बहुत निकट हुन्छ लाखौं परिवारमा एउटा दुईटा परिवार सन्तको बहुत निकट हुन्छ अनि त्यही निकट परिवारमा एउटा भक्तको घरमा राम्रो नन्ना सा छोटा सा बालक पैदा ज्ञानी बालक सानैबाट सन्तको साथमा जाँदा आउँदा उसलाई प्रत्येक दिन साधुको दर्शन नगरेसम्म उसले खानै नखाने प्रसादै नखाने यस्तो अनुनय प्रेम विनय कस्तो प्रेम भाव कस्तो सभा जिसको घर में बच्चा सज्जन होना जिसको घर में बच्चा बच्ची सज्जन त्यो घर का माता पिता को आयु पूर्ण हो जिसको घर में बच्चा बच्ची कुलत में लग्सन तस्त घर का माता पिता को आयु भी छोटो होक्त भगवान को सज्जन तो होना चाहिए सज्जन तो होना चाहिए वृंदावन विहारम तम श्री कृष्ण जिसने विधि पूर्वक बायापट्टी आपकी पत्नी लाई राखे पानी ग्रहण करें विधि पूर्वक को विवाह करें हेराएर चराएर
योग करण मिलाएर गुण मिलाएर विवाह गरेको छ त्यसका पति पत्नी को उमेर पनि पूर्ण हुन्छ तवर भगवान को यस्तो बाट जन्मिएका बाल बच्चाहरू पनि असाध्य संस्कारी बन्छन् माता पिता को आज्ञाकारी बन्छन् श्रवण कुमार जस्तै बन्छन् भक्तवर भगवान को भागवत सब कथा में बच्चा बच्ची लिया आया भेट लिया यहाँ लिया मीठो मीठो खुआ चक्कर मिठाई खुआ अर्कपटक बाल बच्चा अर्क मंदिर ले जाइए मैं मंदिर ले जाओस्र तब मंदिर लिखाई पूजा को थाली हाथ में लिखने बाल बच्चा तब मंदिर में आने सदीक्षा रात भगवान को अनि साधुले हुर्काउँदा हुर्काउँदै तिनको विवाह गर्ने बेला भएपछि अब केटी नानी हेर्न जान पर्यो कुलकी नानी विवाह गर्ने मुलको पानी खाने भन्ने हाम्रो चलन पनि छ नानी विवाह गर्ने कुलकी धनी मान्छेकी छोरी विवाह गर्नुभयो भने बर्बाद भयो धनी मान्छेकी छोरी धनी मान्छेले विवाह गर्छ हामी किन जानु पर्यो विवाहमा पुष्पहुँदो गर्नुपर्छ साथी पनि आफू सुहाउँदो बनाउनु पर्छ मिज्जु पनि आफूसँग व्यथा मिल्ने खालको लाई मात्रै मिज्जु बनाउनु पर्छ भक्तहरु भगवानको आपकी पत्नी भी दूसरे ने हरण किया है मेरे पत्नी भी दूसरे ने हरण किया इसलिए आपका और मेरा मित्रता बढ़ गया से हमारे मित्रजु है भक्त और भगवान को रामचंद्र भगवान जैसे बिमला यही भन्नु भयो भगवान यत्रो जगत को नियमता तपाईं मदस्तो तुच्छ प्राणीसँग मृत्यु किन लगाउँदै हुनुहुन्छ भन्दा तिम्रो र मेरो व्यथा मिल्छ तिम्रो र मेरो कथा पनि मिल्छ व्यथा र कथा मिल्ने मान्छेसँग मित लगाइयो भने तपाईँको उन्नति प्रगति पनि हुन्छ भक्त और भगवानको विवाह गर्ने समय भएपछि अनि साधुसँग साधुको आश्रममा गए यसरी हाम्रो पण्डितजी सन्तको आश्रममा जन्म हुर्कनु भएको सन्तकै आश्रममा उहाँको शिक्षा भयो दीक्षा भयो गुणवान बन्नुभयो ज्ञानवान बन्नुभयो अनि हाम्रो संगीत करने बच्चा पनि गुरुजी को सान्निध्य में आए संग में आए अनि गुरुजी जहाँ जहाँ जानुहुन्छ बच्चाहरुलाई त्यही त्यही लिएर जानुहुन्छ सज्जन बच्चाहरु कोही कलकत्ताबाट कोही बेङ्गलोरबाट कोही कहाँबाट सब विदेशबाट नेपालको भजन गाउन लिएर धेरै असुविधा भइरहेको छ आज हाम्रो पुरुषोत्तम बाबु एउटा भजन छोडिदिए होइन पुरुषोत्तम बाबु हाम्रो मिलेर सट लगाएर त्यहाँ ग्यासमा बस्नु भएको छ उहाँ पनि ठुलो ग्यास हो हाम्रो के अरे व्यास भगवान् बोलाउनु भयो मलाई संस्कार दिनुभयो शिक्षा दिनुभयो दीक्षा दिनुभयो जीवनमा मलाई जे कुरो चाहिन्छ तपाईँले यथार्थ मात्रामा दिनुभयो अब एउटा कुराको मलाई आशीर्वाद दिनु पर्यो किनकि गृहस्थ जीवनमा मनुष्यको जीवन सफल नहुँदो रहेछ शास्त्रले पनि त्यही भनेको छ गुरुजनका मुखारविन्दबाट पनि यस्ता छ मलाई त भगवान्ले कृपा गर्नुभयो होइन तपाईँहरूलाई त बहुत कृपा गर्नुभएको छ कति रसमय छ गृहस्थाश्रम कति आनन्दमय छ गृहस्थाश्रम दिनभरि बाहिर जानुभएको श्रीमान सन्ध्याकालमा बसेर भगवान्को सत्कथा गरेर अनि भगवान्को केही न केही प्रसाद ग्रहण गरेर अनि घरमा मेरो जीवन मङ्गलमय बनोस् भनेर विश्राम गरियो भने 5,155 रुपियाँको धनराशिले सहयोग गर्नुभएको छ उहाँलाई पनि आफ्नो यो प्रमाणपत्र ग्रहण गर्ने मलाई हार्दिक अनुरोध गर्दछु अमृता ढकाल अधिकारीज्यू सहिना महिना दुई कालिका चौकबाट आउनु भएको छ उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु उहाँहरूको परिवारमा सधैँ सुख रहोस् परमात्माको कृपा रहोस् यो परमात्मासँग प्रार्थना गर्दै उहाँको आमा समूहमा पनि सबै परमात्माको कृपा रहिरहोस् जोरदार तालीले स्वागत गरिदिनु होला अधिकारी
सैना महीना कोई कालिका चौक बाट आई 5,100 रुपये को धनराशि ने सहयोग गर्नुभएको छ। गीता अधिकारी सैना महीना कोई कालिका चौक बाट आई इस यज्ञ में 5,155 रुपये को धनराशि ने सहयोग गर्नुभएको छ। डाक्टर प्रदीप शर्मा बुटवल बाह्र उत्तम टोल बाट आई 7,000 रुपये को धनराशि ने सहयोग गर्नुभएको छ। सबै कामदाताको घरमा परमात्माको कृपा रहिरहोस्, धन धान्य को वृद्धि होस् भन्ने उत्तम कामना का साथ गोविंद हरि मुरारी राधा राधे नमस्ते श्री कृष्ण गोविंद।